हामी अयुबको किताब चाहिँ 1 अध्यायको 1, 2, 3 पदलाई पढौँ र अनि 2 को चाहिँ 1, 2, 3 लाई पढौँ। यसपछि म 1 पद पढ्छु, हजुरहरूले 2 पद पढ्नुहोस्। उस देशमा एकजना मानिस थिए जसको नाम अयुब थियो, अनि ती मानिस सिद्ध र सिधा चालका थिए, जसले परमेश्वरको डर मान्थे र जो खराबीबाट अलग रहन्थे। 3 पद, अनि तिनको सम्पत्ति 7,000 भेडा बाख्रा, 3,000 ऊँट, 500 हल गोरु, 500 गधैनी, साथै एउटा खुबै ठुलो घर परिवार थियो। यसकारण ती मानिस चाहिँ पूर्वका सबै मानिसहरूभन्दा महान थिए। अब 2 को 1, 2, 3 लाई पनि हामी पढ्नेछौँ। अनि कुनै अर्को दिन यस्तो भयो, परमेश्वरका छोराहरू परमप्रभुको सामु आफूलाई हाजिर गराउन आए, अनि तिनीहरूको बीचमा शैतान पनि परमप्रभुको सामु आफूलाई हाजिर गराउन आयो। अब 3 पद, तब परमप्रभुले शैतानलाई भन्नुभयो, तैँले के मेरो दास अयुबलाई ध्यान दिएको छस्? पृथ्वीमा ऊ जस्तो सिद्ध र सिधा चालको मानिस अरू कोही पनि छैन, जसले परमेश्वरको डर मान्छ र जो खराबीबाट अलग रहन्छ। कारणै बिना उसलाई नाश गर्न तैँले उसको विरोधमा मलाई उस्काइस्, तर पनि उसले आफ्नो इमानदारी अझै बलियो गरी पक्रिराखेको छ। So when we come to the book of Job, जब हामी अयुबको किताबमा आउँछौँ, we have a beautiful picture of the Lord Jesus. अनि यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टको सुन्दर तस्बिरलाई हामी चाहिँ थाहा गर्छौँ। The name Job means hated. अनि अयुबको नामको अर्थ हुन्छ घृणा गरिएको। You might wonder why would he be hated? किन तपाईले अचम्बित भएर सोच्नुहुन्छ होला किन अयुबलाई चाहिँ घृणा गरिएको भनिकन? Well, it says verse number 1, he was perfect. यहाँ 1 पदमा लेखिएको छ उ चाहिँ एउटा सिद्ध मानिस थियो भनिकन। The idea of this Hebrew word behind perfect is one who lacks nothing in purity. हिब्रूको खास हिब्रूमा यो चाहिँ शुद्ध भन्ने अर्थ जो छ उ चाहिँ उसमा कुनै कुराको अपवित्रता उसमा छँदै थिएन भन्ने कुरा बुझिन्छ। One who lacks nothing in strength. अनि उ चाहिँ एउटा सामर्थ्य पनि उ बलवान थियो भन्ने कुरा बुझिन्छ। One who lacks nothing in beauty and integrity. अनि जो चाहिँ एकजना मान्छे सुन्दरतामा अनि आज उ चाहिँ एकदमै डिलडोलमा पनि एकदमै सिद्ध थियो भन्ने कुरा पनि बुझिन्छ। Can you now see how God is presenting Job as a picture of the Lord Jesus? अनि हेर्नुस् त परमेश्वरले चाहिँ अयुबलाई एउटा प्रभु येशू मसीहको तस्बिरमा चाहिँ राख्न खोज्नु भएको छ। He was the one who lacked absolutely nothing. अनि उसमा चाहिँ कुनै कुराको घटी कमी थिएन। All glorious in beauty and in strength. अनि उ चाहिँ एकदमै सुन्दर थियो अनि एकदमै उसमा सिद्ध थियो भन्ने कुरा यहाँ बताइएको छ। The eternal Son. अनि उहाँका अनन्त पुत्र। It says he was upright. यहाँ लेखिएको थियो उ चाहिँ सिधा मानिस थियो भनिकन। He was righteous before God. परमेश्वरको दृष्टिमा उ चाहिँ धर्मी मान्छे थियो भनिकन लेखिएको छ। He feared God. परमेश्वरको डर मान्थे। And he eschewed or turned away from evil. अनि उनी चाहिँ अपवित्र कुरा अनि नराम्रो कुरादेखि चाहिँ खराबीहरूसँग चाहिँ अलग रहन्थे भनिएको छ। He was utterly unique in heaven and earth. अनि स्वर्गमा पृथ्वीमा चाहिँ उनी एक प्रकारको एउटा छुट्टै मानिस थिए। Habakkuk chapter 1 verse 13 says that God is of purer eyes than to behold iniquity. अनि यहाँ 13 पदमा लेखिएको छ, अनि यस्तो भयो जब तिनका छोराछोरी तिनका छोरीहरू उनीहरूका जेठा दाजुको घरमा खाइरहेका पिरहेका थिए। And the difference between you and the Lord Jesus and me and the Lord Jesus is this. अनि तपाईँ र प्रभु येशू ख्रीष्टको बीचमा चाहिँ भिन्नता यो छ, is that when he saw evil, he removed his eyes from it. अनि जब परमेश्वरले चाहिँ एकदमै नराम्रो कुरा दुष्ट कुरा देख्नुहुन्छ उहाँले आफ्ना आँखाहरू चाहिँ त्योदेखि बाहिर लानुहुन्छ। We live in a world that is morally corrupt. आज यस्तो संसारमा हामी जिरहेका छौँ, नैतिक भ्रष्ट भएको संसारमा। And it is so difficult for us in our sinful flesh. अनि हाम्रो यो पापमय शरीरमा यहाँ जिउनको लागि चाहिँ एकदमै साह्रो परिरहेको छ। To keep our eyes and our minds pure. अनि हाम्रो मगजलाई हाम्रो आँखाहरूलाई चाहिँ हामीले पवित्र शुद्ध राख्नको लागि हामीले हम्मे परिरहेको छ। But the Lord Jesus was pure. तर प्रभु येशू ख्रीष्ट चाहिँ एकदमै पवित्र शुद्ध हुनुहुन्थ्यो।
We discover this that in verse number 2, he is blessed of God. अनि 2 पदमा लेखिएको छ अनि परमेश्वरदेखि आशीषित मान्छे थिए भनिकन There were born unto him 7 sons and 3 daughters. अनि उनका चाहिँ 7 जना छोराहरू र 3 जना छोरीहरू थिए। Psalm 127 and verse 3 tell us that children are the inheritance of the Lord. भजन सङ्ग्रह 127 को 3 पदमा लेखिएको छ परम छोराछोरीहरू चाहिँ परमप्रभुले दिनुभएको गर्वको फल हो भनिकन। And the idea is this, that Job had a great inheritance. अनि अयुब पनि आज परमेश्वरको धेरै सम्पत्ति पाएका मान्छे थिए, इनाम पाएको मान्छे थिए। Says Hebrews chapter 1 of our Lord Jesus, he is the heir of all things. अनि हिब्रूको किताब 1 अध्यायमा लेखिएको छ प्रभु येशू ख्रीष्ट नै सबै हाम्रा पैतृक सम्पत्ति हुनुहुन्छ भनिकन। And then I discover this, that in verse number 3, he is a man of great possession. अनि यहाँनिर 3 पदमा हामी कुरा चाल पाउँछौँ कि धेरै कुराहरूका उनी धनी थिए। He has 7,000 sheep. उनीसँग 7,000 भेडा बाख्राहरू थिए, 3,000 camels. 3,000 ऊँट थिए, 500 yoke of oxen. अनि 500 हल गोरु थिए, 500 donkeys. अनि 500 गधैनी थिए, And a great household. अनि ठुलो घर परिवार थियो। And the idea of this household, it's a great store of servants. That's how it's used in Genesis of Abraham. यहाँनिर यस्तो लेखिएको छ उनको घरमा चाहिँ धेरै नोकर चाकरहरू पनि थिए। This man was a rich man. अनि यो मान्छे चाहिँ एकदमै धनी मान्छे थिए। He had everything he ever needed. अनि उनलाई आवश्यकता परेको सबै कुराहरू उनको साथमा थिए। He was blessed of God. और परमेश्वरद्वारा आशीषित जन थिए। And then we discover this in verse number 5. अनि 5 पदमा हामी यो कुरा चाल पाउँछौँ That he was a man who sanctified his children. अनि यो मान्छे थिए यस्ता व्यक्ति जसले आफ्ना छोराछोरीहरूलाई पवित्र गर्दथे। He prayed for his children. अनि आफ्नो छोराछोरीको निमित्त उनी प्रार्थना गर्दथे। He was sensitive to sin. अनि उ चाहिँ पापप्रति चाहिँ उनी एकदमै त्यो पाप के हो भन्ने कुरालाई उनी त्यो प्रति चाहिँ एकदमै उनी अलग रहन्थे। So that when his children were feasting, जब आफ्ना छोराछोरीहरूले चाहिँ भोज गर्थे he understood that maybe they sinned. अनि उनले यो कुरा बुझ्थे कि हुनसक्छ छोराछोरीहरूले पाप गरे होलान्। So that he would pray for them. अनि यस उसले उनले छोराछोरीको निम्ति प्रार्थना गर्थे। They were unaware that their father had a sensitivity to sin that they never had. आज हुनसक्छ आज छोराछोरीले चाहिँ यो कुरा सोच्थे कि बाबुले चाहिँ कतै हामीले पाप गर्यौँ कि भन्ने कुराहरू बाबुले सोच्छन् भन्ने कुरा पनि छोराछोरीले सोच्दथे। My, here was a godly man. अनि यहाँ चाहिँ एउटा एकदमै ईश्वरीय मान्छे थिए। A man who was pure before God. अनि परमेश्वरको दृष्टिमा चाहिँ उनी एकदमै शुद्ध मान्छे थिए। And so there comes a day in verse number 6. अनि 6 पदमा आयो अनि यस्तो दिन आयो उनको बीचमा Where Satan and God have a little conversation. अनि शैतान र परमेश्वरको बीचमा चाहिँ के वार्तालाप भएको छ। And I want you to notice this. अनि यो एउटा कुरा चाहिँ म तपाईहरुले बुझेको चाहन्छु that it isn't Satan that talks about Job. अनि यहाँनेर चाहिँ शैतानले अयुबको बारेमा चाहिँ कुरा गरिरहेको छैन। It is God that introduces Job into the conversation. तर परमेश्वरले नै आज अयुबको बारेमा शैतानलाई बताइरहनु भएको छ। And God says to Satan, अनि परमेश्वरले शैतानलाई भन्नुभयो verse number 8, 8 पदमा have you considered my servant Job? परमप्रभुले शैतानलाई भन्नुभयो के तैँले मेरो दास अयुबलाई ध्यान दिएको छस्? There is none like him in all the earth. पृथ्वीमा उ जस्तो सिधा र सिद्ध मानिस कोही पनि छैन। A man who fears God. अनि जसले परमेश्वरको डर मान्छ perfect and upright. अनि जो चाहिँ खराबीबाट अलग रहन्छ And turns away from evil. उ चाहिँ खराबीबाट चाहिँ आफूलाई अलग राख्छ। Says Satan. अनि शैतानले भन्यो The answer to that is easy. त्यसको उत्तर चाहिँ एकदम सहज छ। Do you think Job fears you for no reason? अनि के तपाईले यो कुरा चाल पाउनु भएको छ अनि अयुबले चाहिँ किन डर मान्छ? Look at him. हेर्नुहोस् त्यसले के भन्छ। Verse 10, you've hedged him about. अनि उसले भन्छ के तपाईले उसको वरिपरि उसको घरको वरिपरि उसँग भएका सबै थोकको चारैतिरबाट बार हालिदिनु भएको छैन र? You've shut him in. अनि तपाईले चारैतिरबाट बार लगाइदिनु भएको छ। You've shut him in, his house. अनि तपाईको उसको घराना अनि उसको सबै जायजथाको वरिपरि बार लगाउनु भएको कारणले And all his neighborhood, all his environment, all his circumstances, they're all protected. अनि किनभने उ सबै उसको परिवेशमा उसको घरना सब तपाईद्वारा सुरक्षित भएको खण्डमा And you've blessed him. किनभने तपाईले उसलाई आशीष दिनु भएको छ।
No wonder he fears you. उसले चाहिँ किन यो भन्यो? It's to his advantage. अनि उसले चाहिँ यो कुरा भनिरहेको छ, He fears you and he's blessed. अनि तपाईले किनभने तपाईले आशिष दिनुभएको हुनाले तपाईको डर मानेको हो। So God says this. अनि परमेश्वरले यस्तो भन्नुभयो, He said, I'll just let you have a go at Job. अनि अब तपाईले आफ्नो हात बढाउनुहोस्, I'll allow you just to touch everything he has. अनि परमेश्वरले भन्नुभयो उससँग भएका सबै कुराहरूलाई तिमीले छौ। And he puts Job in the spotlight. अनि अयुबलाई चाहिँ उसले चाहिँ छोयो। And he says to Satan, अनि शैतानलाई उहाँले भन्नुभयो, all that he has is in your power. अनि परमप्रभुले शैतानलाई भन्नुभयो, हेर उसँग भएको सबै थोक तेरो हातमा छ। You know, there was a day when the Almighty Son of God अनि त्यहाँ एउटा यस्तो देश हुनेछ जो सर्वशक्तिमान परमेश्वर, who lived in that holy, pure place of heaven. अनि उहाँ चाहिँ आज त्यो पवित्र शुद्ध स्वर्गमा उहाँ जिउनुहुन्छ, where there was nothing but joy and bliss. अनि त्यहाँनिर यस्तो अरू कुनै कुरा पनि हुँदैन, जहाँनिर चाहिँ आनन्द अनि शान्ति मात्र त्यहाँनिर हुन्छ। A son who was the heir of all things. अनि पुत्र चाहिँ सबै सम्पत्तिको चाहिँ हकवाला हुनुहुन्छ। The brightness of his glory. अनि उहाँको महिमाको जो झलक, A place where sin could never disturb. अनि जहाँनिर पापले चाहिँ कहिले पनि त्यहाँनिर चाहिँ हामी डिस्टर्ब गर्दैन, Where there was peace and tranquility. अनि जहाँनिर चाहिँ शान्ति र आनन्द चाहिँ एकदमै त्यहाँनिर मात्र त्यहाँ हुँदछ। And in the words of Job chapter 1, अनि अयुबको किताब 1 अध्यायमा there was a day अनि त्यहाँतिर त्यो दिन हुनेछ when it was all stripped away. अनि सबै यी कुराहरू चाहिँ हटाइनेछन्। Now listen to what happened. अनि सुन्नुहोस् यहाँनिर के भएको छ। I want you to notice now. अनि एउटा कुराहरू चाहिँ तपाईले नोटिस गरेको म चाहन्छु। Satan he's wicked. अनि शैतान चाहिँ दुष्ट थियो। Verse 13 says there was a day. अनि 13 पदमा चाहिँ लेखिएको छ एक दिन यस्तो भयो भनेर। His sons and daughters were eating and drinking. अनि उसका छोराछोरीहरू खाइरहेका पिरहेका थिए। And Job is praying. अयुबले प्रार्थना गरिरहेको थियो। And now all of a sudden disaster strikes. अनि अचानक यस्तो कुरा सुरु भयो। Says verse 16, the fire of God is fallen from heaven and has burned up the sheep. अनि 16 पदमा लेखिएको छ त्यो बोलिरहेकै बेला अर्को आइपुगेर जसले भन्यो आकाशबाट परमेश्वरको आगो खस्यो अनि त्यसले भेडा बाख्राहरू र ती नोकर चाकरहरूलाई जलायो, तिनीहरूलाई भस्म पारिदियो। And then verse 17, while he is yet talking, another servant comes and says, the Chaldeans have come and have fallen upon the camels. अनि 17 पदमा लेखिएको छ त्यो बोलिरहेकै बेला अर्को पनि आइपुगेर जसले भन्यो कल्दीहरूले 3 दल बाँधेर उठहरूमाथि जाय लागे अनि तिनीहरूलाई लगे अनि नोकरलाई पनि तरबारको धारले मारे। And then while he's yet speaking in verse 19, somebody else comes along and says that they are dead. अनि त्यहाँनिर उ बोलिरहेको बेलामा अर्को मान्छे आइपुग्यो, उसले भन्यो उनीहरू चाहिँ मरे। And in a single day, अनि अर्को दिन he loses his sheep, his camels, his asses, his oxen and his family. अनि उसँग भएको सबै ऊँटहरू अनि त्यो गधाहरू अनि भेडा बाख्राहरू सबै कुराहरू उसले गुमायो। Now I just want for a few minutes just to think about the significance of these animals. अनि म चाहिँ यो जन्तु जनावरको बारेमा केही कुराहरू म बताउन चाहन्छु। He had 7,000 sheep. उसँग चाहिँ 7,000 भेडा बाख्राहरू थिए। The Hebrew word for sheep is to move and migrate. sheep sorry mana means to move, to migrate, to move from place to place. आज भेडाहरूलाई चाहिँ एउटा खर्कदेखि अर्को खर्कमा सारिन्छ। So the name of the sheep is to do the characteristic of movement. अनि आज भेडाहरूले चाहिँ उनीहरूको हलचलले उनीहरूको हिँडाइको कारणले उनीहरूको आचरणलाई बुझिन्छ। The Hebrew word for camel really means the burden bearer. अनि हिब्रूमा चाहिँ ऊँटले चाहिँ एउटा भारी बोक्ने कुरालाई बताउँदछ। The ox is the idea, it's the servant of the field. अनि गोरुले चाहिँ आज बारीको अथवा मैदानमा जोत्ने एउटा दासलाई बताउँदछ। And the ass
The significance of the word is the strength. अनि गधाले चाहिँ एकदमै एउटा बलवान पशुलाई बताउँदछ। You see, what is God trying to teach me? अब परमेश्वरले यी कुराहरूबाट तपाईहरु मलाई के कुरा सिकाउन चाहनुहुन्छ त? You know, there was a day when the holy man of God, अनि त्यहाँनिर एक दिन हुनेछ एकजना पवित्र मानिस, the one who is on the eternal throne, अनि जो चाहिँ अहिले अनन्तको सिंहासनमा हुनुहुन्छ, who by the word of his power could do anything he wanted. अनि उहाँको मुखको वचनले सामर्थ्यले उहाँले जे कुरा पनि गर्न सक्नुहुन्छ। There was a day when he came in flesh. अनि त्यहाँनिर एउटा एक दिन थियो उहाँ चाहिँ शरीरमा रूप धारण गरिकन यस तलमा आउनुभयो। And he chose to be limited to that physical body. अनि उहाँले चाहिँ आज त्यो शरीरको रूप धारण गर्नुभयो, आफैलाई चाहिँ त्यो मानव रूपमा तल्लो स्तरमा उहाँले आफूलाई त्यो रूप धारण गर्नुभयो। I want you just to think for a minute about his childhood. म तपाईहरुलाई चाहिँ उहाँको बचपन अवस्थाको कुरा केही कुरा बताउन चाहन्छु। Here is the eternal creator God in a little home in Nazareth. अनि नाजरतको एउटा सानो गाउँमा आज अनन्तका परमेश्वर चाहिँ त्यहाँ आउनुभयो। He's a little boy. म चाहिँ सानो केटा भएर, You know, maybe his mother said to him, "Would you get the mug from up on the shelf?" अनि हुनसक्छ आमाले चाहिँ तिमीले चाहिँ माथि तख्तीबाट चाहिँ एउटा लोटा अथवा बटुकीहरू चाहिँ निकाल त भनेर भन्नुभयो। And this little boy, अनि सानो केटा, who was the creator, अनि उहाँ चाहिँ जो चाहिँ सृष्टिकर्ता हुनुहुन्थ्यो, he could have said, "Mug, come down." अनि उहाँले भन्न सक्नुहुन्थ्यो ए मग तल झर भनेर। He had the power to do so. उहाँसँग त्यो शक्ति थियो, He could have, उहाँसँग त्यो शक्ति त्यो गर्न सक्नुहुन्थ्यो, but he didn't. तर उहाँले त्यो गर्नु भएन। He got a little stool अनि तर उहाँले चाहिँ सानो एउटा कुर्सीलाई लिनुभयो, and he climbed on the stool. अनि त्यो कुर्सीमा चढ्नुभयो, He reached for the mug, अनि त्यो मगलाई चाहिँ समात्नुभयो, he gave it to his mother. अनि त्यो मगलाई समातेर आफ्नो मम्मी चाहिँ दिनुभयो। You know, his mother might have said to him, "Now, would you just clean the floor?" अनि हेर्नुहोस् त आमाले कतिखेर भन्यो होला तिमीले झाडु लगाऊ यो घरमा पनि भन्नुभयो। This is the God of heaven. अनि जो चाहिँ स्वर्गका परमेश्वर हुनुहुन्थ्यो, He didn't say to his mother, "Now, Mum, you don't understand who I am." अनि उहाँले चाहिँ आमालाई यो भन्नु भएन, आमा तपाईँ कोसँग बात गर्दै हुनुहुन्छ मलाई चिन्नुहुन्छ भनेर, I'm God. म परमेश्वर हुँ No. उहाँले त्यो भन्नु भएन। He got the broom उहाँले झाडु लिनुभयो, and he swept the floor. अनि उहाँले चाहिँ त्यो दलिनलाई बढार्नु भयो, He gathered it together, अनि त्यसलाई जब उहाँले एकट्ठा गर्नु जम्मा गर्नुभयो, cleaned the floor for his mother. अनि आमाले जस्तो अराउनु भएको थियो त्यस्तै उहाँले त्यो दलिन बढार्नु भयो। How far different to heaven. आज त्यो स्वर्गदेखि कति फरक। You know, there must have been a day when he was working with Joseph in the carpenter's shop. अनि युसुफसँग चाहिँ उहाँ त्यो काष्ठकलाको काम जब गरिरहनु भएको थियो, And I guess there must have been a day when Joseph would have said to him, "Now listen, I need you to make a stool." अनि युसुफले भन्यो होला अब हामीलाई चाहिँ एउटा बेन्च एउटा स्टुल बनाउनु पर्छ भनेर। Oh, you know, by the word of his power, he could have made a stool. हेर्नुहोस् त उहाँको त्यो शब्दको सामर्थ्यले चाहिँ उहाँले चाहिँ त्यो कुर्सी बनाउन सक्नुहुन्थ्यो। The creator who created this world out of nothing. अनि जसले यो सृष्टिलाई यो संसारलाई चाहिँ आज शून्यबाट चाहिँ उहाँले सृष्टि गर्नुभयो। It would have cost him nothing to make a stool out of nothing. अनि उहाँले चाहिँ त्यो यदि कुर्सी बनाउनु हो भने कुनै कुराको कुनै मूल्य बिना नै उहाँले त्यो कुरा बनाउन सक्नुहुन्थ्यो, You know, but he didn't. तर उहाँले त्यो गर्नु भएन। He went and he got that wood, अनि उहाँले त्यो काठलाई लिनुभयो, and he got a saw, अनि त्यो काठ चिन्ने आरीलाई लिनुभयो, and he measured it, अनि उहाँले नाप्नुभयो, and he cut it, अनि त्यसलाई काट्नुभयो, and he planed it, अनि त्यसलाई चाहिँ उहाँले रन्दा लाउनुभयो, and he glued it together. अनि उहाँले चाहिँ त्यो गम लगाउनु भयो। With his hands, he worked to make a stool he could have made by the word of his mouth. अनि जसले उहाँले मुखको शब्दले चाहिँ कुर्सी बनाउन सक्नुहुन्थ्यो तर आफ्नै हातले चाहिँ त्यो कुर्सी बनाउनु भयो। There was a day when he commanded angels to serve him. अनि त्यहाँनिर त्यो दिन एक दिन हुनेछ उहाँले स्वर्गदूतहरूलाई चाहिँ उहाँको सेवा गर्नको लागि आह्वान गर्नुहुन्छ। There was a day when his voice would have been heard through heaven and thousands of angels would have come at his beckoning. अनि त्यहाँनिर त्यो एक दिन यस्तो हुनेछ उहाँले त्यो आह्वान गर्नुहुन्छ, करोडौं आज लाखौं स्वर्गदूतहरूले उहाँको आवाजलाई सुनेर उहाँले भने जस्तै काम उनीहरूले गर्नेछ।
But now, instead of angels listening to him, अहिले चाहिँ स्वर्गदूतहरूले सुन्नुको बजाय he is listening to his Father अनि उहाँको पितालाई चाहिँ उनीहरूले सुनिरहेको छ and doing those things that his Father tells him. अनि उहाँ पिताले जे भन्नुहुन्छ त्यही कुरा उहाँले गरिरहनु भएको छ. You know, at the end of chapter 1, when all this has happened to Job, अनि अयुबको किताब 1 को अन्तमा चाहिँ यो कुरा हामी पाउँदछौँ. this is what he says. उहाँले यो भन्नुभयो, Naked came I into this. Naked came I out of my mother's womb. अनि म मेरी आमाको गर्भबाट नाङ्गै निस्केर आएँ र नाङ्गै म त्यहाँ फर्केर जानेछु. My brother, my sister, मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू, have you ever thought तपाईँले कहिले यो कुरा सोच्नु भएको छ that that was exactly what happened to Christ? अनि प्रभु येशू ख्रीष्टलाई पनि यस्तै भएको थियो. There was a day एक दिन भयो when the eternal Son, who had no beginning of days, no end of life, अनि उहाँ चाहिँ अनन्तका पुत्र हुनुहुन्छ. उहाँ न दिनको सुरु थियो न त त्यो दिनको अन्त नै हुनेछ. the uncreated God, अनि जो चाहिँ आज सृष्टि नगरिएको परमेश्वर came forth from a woman's womb naked. अनि एउटा स्त्रीको गर्भद्वारा उहाँ चाहिँ नाङ्गै यस पृथ्वी तलमा आउनुभयो. The God that is clothed in righteousness and majesty and glory. अनि जुन परमेश्वर चाहिँ आज धार्मिकताले महानताले उहाँ चाहिँ अभिषित हुनुभएको थियो. Comes forth from a woman's womb अनि जो चाहिँ एउटा कन्या स्त्रीको गर्भबाट भएर आउनुभयो, naked. नाङ्गै आउनुभयो. You know, I wouldn't be able dare to say such a thing if it wasn't in the Bible. अनि बाइबलमा नभएको कुरा चाहिँ म भन्न पनि सक्दिनँ. Says God to say, you can touch everything he has. अनि परमेश्वरले भन्नुभयो तिमीले सबै कुरा छुन सक्छौ. Says 2 Corinthians chapter 8, though he was rich, अनि दोस्रो कोरिन्थीको किताब 8 अध्यायमा लेखेको छ उहाँ धनी भएर पनि yet for your sakes he became poor. तर तपाईको खातिर मेरो खातिर चाहिँ उहाँ चाहिँ गरिब बन्नुभयो. The Greek word for poverty in 2 Corinthians chapter 8 verse 9 really means destitute. अनि ग्रीक शब्दमा त युनानी भाषामा चाहिँ यो उहाँ गरिब भन्नुभयो भन्ने कुरा चाहिँ उहाँ चाहिँ एकदमै तल्लो स्तरको गरिनुभयो भन्ने कुरालाई बुझाउँदछ. I want to say this to you today. आज यो कुरा म हजुरहरूलाई बताउन चाहन्छु. There will never ever be a human being as destitute as Christ. आज मानवहरू चाहिँ यस्तो एकदमै तल्लो स्तरमा निम्न स्तरमा पुगेको व्यक्ति चाहिँ प्रभु येशू ख्रीष्ट नै हुनुहुन्थ्यो. उहाँ जस्तो चाहिँ अरू पुगेकै छैन. Says Job, naked came I out of my mother's womb, naked shall I return thither. अनि अयुबले भन्दछ जसरी म आमाको गर्भबाट नाङ्गै निस्केर आएँ र नाङ्गै म त्यहाँ फर्केर जानेछु. You know, there was another day त्यहाँनिर अर्को तपाईँलाई थाहा छ अर्को यस्तो दिन हुनेछ when they took him down from a cross. अनि उनीहरूले जब प्रभु येशू ख्रीष्टलाई क्रुसमा लगे And they just took what was left of his body. अनि उनीहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई क्रुसमा उनीहरूले लगे अनि प्रभु येशू ख्रीष्टको शरीरमा चाहिँ केही पनि थिएन, एउटा कपडा मात्र थियो. The man that had been stripped of his body. अनि जुन मानिसलाई चाहिँ एकदमै कपडाहरू खोलखाल पारियो. The man who came in with nothing. अनि जुन व्यक्ति चाहिँ आज खाली आउनुभयो केही पनि नलिकन. He went out with nothing. अनि उहाँ चाहिँ खाली उहाँ चाहिँ जानुभयो. They took that body and they wrapped it in cloth. अनि उहाँ त्यो शरीरलाई क्रुसबाट उतारेर उनीहरूले कपडाले चाहिँ उहाँलाई लपेटे. The Son of Man that had nowhere to lay his head. अनि परमेश्वरका पुत्रलाई चाहिँ आज उहाँलाई राख्नको लागि पनि ठाउँ पनि थिएन. Says God, you touch all that he has. अनि परमेश्वरले भन्नुभयो उसको सबै कुरालाई छुन सक्छस्. But then I discover in chapter 2 there comes another day.
अनि 2 अध्यायको 1 पदमा हामीले अर्को पनि यहाँ कुरा देख्छौँ। कुनै अर्को दिन यस्तो भयो। And so God and Satan have another conversation. अनि शैतान र परमेश्वरको बीचमा अर्को वार्तालाप भयो। And Satan says to God, well, the issue is this. अनि शैतानले चाहिँ परमेश्वरलाई यस्तो भन्यो, I've taken everything, okay, I've taken everything that he has and that's fine. अनि शैतानले भन्यो अयुबसँग भएको सबै कुराहरू मैले चाहिँ अब लगेँ, उसँग केही पनि बाँकी छैन। But he says now verse 5. अनि 5 पदमा उसले यस्तो भन्दछ, Put forth your hand now and touch his bone and his flesh and he will curse. तर अब आफ्नो हात बनाउनुहोस् र उसको हड्डी र उसको मासु छुनुहोस्, तब उसले तपाईको मुखैमा तपाईलाई श्राप्नेछ। You touch his bone. तपाईले उसको हड्डीलाई छुनुहोस्। You touch who he is. अनि तपाईले उसलाई छुनुहोस्। You touch his substance, the essence of who he is. अनि उसँग भएको शरीरलाई तपाईले छुनुहोस्। And you touch his body. उसको शरीरलाई तपाईले छुनुहोस्। And he will curse you to your face. अनि उसले चाहिँ तपाईलाई श्राप मुखैमा श्राप्नेछ। There came a day अनि यस्तो दिन आयो when they touched his bone and his flesh. अनि उसको हड्डी र मासुलाई छोइयो। In Genesis chapter 49 and verse number 5, उत्पत्तिको किताब 49 को 5 पदमा Jacob is speaking of his son. याकुबले चाहिँ आफ्नो पुत्रको बारेमा बताएको छ। And in verse 5 it says this. अनि 5 पदमा 49 को 5 पदमा यस्तो लेखिएको छ, Simeon and Levi are brethren. सिमोन र लेवी दाजुभाइ हुन्। Instruments of cruelty are in their habitation. अनि तिनीहरूका हात हतियार, तिनीहरूका तरवार उत्पातका हात हतियार हुन्। There was a day when God gave into the hands of Levi holy instruments. अनि त्यो दिन यस्तो थियो जब परमेश्वरले चाहिँ लेवीहरूलाई चाहिँ पवित्र भनिकन चुन्नुभयो। Instruments to take and handle in the tabernacle and in the worship of God. अनि परमेश्वरले चाहिँ त्यो हात हतियार दिनुभयो उनीहरूलाई उपासना चढाउन अनि परमेश्वरको सेवा गर्नको निमित्त। But there came another day तर यस्तो दिन आयो, अर्को एउटा दिन आयो when they took instruments of cruelty. तर तिनीहरूको हात हतियार चाहिँ तिनीहरूले उत्पातका निम्ति चलाए। And the chief priests and the Pharisees and the scribes अनि फरिसी शास्त्रीहरू came to a man अनि उनीहरू एउटा व्यक्ति मानिस कहाँ आए with instruments अनि उनीहरू पनि हात हतियार लिएर आए of cruelty. अनि उनीहरू पनि उत्पात मचाउनको निम्ति। When I come to the suffering of the Lord Jesus, जब म प्रभु येशू ख्रीष्टको दुःखलाई म निहार्छु, I discover that there are 10 instruments of cruelty. अनि प्रभु येशू ख्रीष्टलाई पनि उहाँलाई चाहिँ दुःख दिनको लागि 10 प्रकारको हतियारहरू चलाइएको थियो। 10 instruments of cruelty that they use against the Lord Jesus. प्रभु येशू ख्रीष्टलाई चाहिँ सताउनको लागि उनीहरूले पनि 10 प्रकारको हात हतियारहरू चलाएको थियो। I find that John records for us that in the garden they took a rope and they bound him. अनि यूहन्ना सुसमाचारले लेख्नेले बताएको छ गेत्सेमनीको बगैँचामा उहाँलाई चाहिँ उनीहरूले रस्सी ल्याएर हातमा बाँधे भनेको छ। And just as they would take a sheep or an ox to the altar, they bound the hands of Jesus. अनि जसरी एउटा भेडालाई गोरुलाई चाहिँ बाँधेर वेदीमा बलिदान चढाउन लगिन्छ त्यस्तै प्रकारले प्रभु येशू ख्रीष्टलाई पनि उनीहरूले बाँधेको थियो। And they took him to the high priest's house. अनि बाँधेर उनलाई चाहिँ महायाजक कहाँ लगियो। Mark will give us many of these instruments of cruelty. अनि मर्कुसको किताबमा चाहिँ यो हत्याचारको बारेमा धेरै कतिवटा चलाइयो भनिकन बताएको छ। So when I turn to Mark chapter 14, मर्कुसको किताब 14 अध्याय and verse 65. 14 को 65 पद।
I discover this. अनि यो कुरा हामी यहाँ पत्ता लगाउँछौँ। अनि कतिले उहाँलाई थुक्न उहाँको अनुहार, कतिले उहाँलाई थुक्न उहाँको अनुहार छोप्न र उहाँलाई मुक्का लगाउन थाले। अनि उहाँलाई यही भविष्यवाणी गर भन्न थाले। अनि नोकर्नीहरूले उहाँलाई थप्पड लगाए। They began to spit on him. अनि उनीहरूले चाहिँ उहाँको मुखमा थुक्न थाले। They covered his face. आज अनुहार चाहिँ एकदमै थुकले ढाकिएको थियो। They blindfolded him. अनि उहाँलाई चाहिँ उहाँको आँखा छोपियो। They punched him. अनि उहाँलाई मुक्का लगाइयो। And having blindfolded and punched him, they said, अनि आँखा बन्द गरेर उहाँलाई मुक्का लगाएर उनीहरूले भन्न थाले, prophesy, who punched you? अनि ए भविष्यवाणी गर भनिकन उनले भन्न थाले। So I discover number one, they used rope. अनि एक नम्बरमा उनीहरूले रस्सी चलाए। And then they used spit. अनि उनीहरूले थुके। And then they blindfolded him. अनि उनीहरूले चाहिँ आँखा बन्द गरे। And then they punched him with their hands. अनि उनीहरूले हातले चाहिँ मुक्का गुस्सी लगाए। Then I come to chapter 15. अनि 15 अध्यायमा Verse number 15. अनि 15 को 15 They scourged. अनि उहाँलाई चाहिँ उनीहरूले चाहिँ गाली गरे। Verse 17. 17 पदमा They crowned him with thorns. अनि काँडाको मुकुट उहाँको शिरमाथि लगाइदिए। Verse 19. 19 पदमा They smote him on the head with a rod. अनि उहाँको शिरमा चाहिँ हिर्काए निगालोले। The one who had never done anything wrong. अनि जसले कुनै गल्ती नै गर्नु भएको थिएन, They scourged him. अनि उहाँलाई सरापे। I want you to notice in verse 17 it says they plaited a crown of thorns. अनि यहाँनिर 17 पदमा यस्तो लेखेको छ, यो कुरा म हजुरहरूले बुझेको चाहन्छु, उनीहरूले काँडाको मुकुट गाँथेर उहाँको शिरमाथि लगाइदिए। It wasn't as if there was this crown of thorns and so they thought, well, let's put him on his head. अनि त्यहाँनिर उनीहरूले जब काँडाको मुकुट बनाए अनि एक आपसमा सल्लाह गरेर उनीहरूले हुन्छ उसको शिरमाथि मुकुट लगाइदिउँ भनेर भने। You know, it says a few of them got together. अनि हुनसक्छ त्यहाँ एक दुईजना भेला भए। And they took some thorns. अनि उनीहरूले त्यो काँडाको मुकुट लगे। And they took the time to plait this crown of thorns. अनि उनीहरूले चाहिँ त्यो काँडाको मुकुट लगिकन शिरमाथि चाहिँ उनीहरूले राखे। And they put it on his head. अनि उहाँको शिरमा उनीहरूले लगाए। And then of course they gave him a cross. अनि उनीहरूले क्रुसमा टाँगे। John tells us he, bearing his cross, went forth. John tells us in his gospel that Jesus went forth bearing his cross. यूहन्ना सुसमाचारमा लेखेको छ प्रभु येशू ख्रीष्ट चाहिँ आज क्रुसको सामना सहनु भयो भनेर। They nailed him. अनि उहाँलाई काँटी ठोके। And when he was dead, they speared him. अनि जब उहाँ चाहिँ आज कोखामा भालाले उनीहरूले रोपे, जब उहाँले प्राण त्याग्नु भयो। 10 instruments of cruelty. अनि उहाँलाई सताउनको निम्ति 10 वटा उनीहरूले हात हतियारहरू इस्तेमाल गरे। A rope, रस्सी, their spittle, उनीहरूले मुखमा थुके, a blindfold, अनि आँखालाई बन्द गरे, their hands to punch him, अनि उनीहरूको हातले उनीहरूले घुसी मुक्का लगाए, the scourge, अनि उनीहरूले चाहिँ एकदमै प्रभुलाई कोर्रा लगाए, the crown of thorns, अनि काँडाको मुकुट गाँथेर शिरमा लगाए, the rod to beat him about his head, अनि उहाँको चाहिँ निगालोले टाउकोमा हिर्काए, the cross, अनि क्रुसमा टाँगे, the nails, अनि काँटी ठोके, the spear. अनि भालाले रोपे। Instruments आज यति हात हतियारहरू उनीहरूले चलाए। of cruelty. अनि उनले प्रभुलाई सताउनको निम्ति, दुःख दिनको निम्ति, They touched his body. अनि उनीहरूले चाहिँ प्रभुको शरीरलाई छोए। But then Satan said, not just his flesh, अनि शैतानले भन्यो शरीरलाई मात्र होइन but his bone. तर हड्डीलाई पनि। Just touch him in his essence. अनि उनीहरूले चाहिँ उहाँको शरीरलाई चाहिँ उनीहरू छोए। Touch him in who he is. अनि उहाँ को हुनुहुन्छ उहाँलाई चाहिँ उनीहरूले छोए।
So I turn to 1 Peter chapter 2. अनि पहिलो पत्रुसको किताब 2 अध्याय हामी खोल्छौँ। Verse 24 24 पद says this. यस्तो भनिएको छ, Who his own self bare our sins in his body. हामी पापहरूका निम्ति मरेर धार्मिकताका निम्ति बाँचो भनेर उहाँ आफैले आफ्नो शरीरमा हाम्रा पापहरू क्रुसमाथि बोक्नुभयो, उहाँकै चोटहरूद्वारा तिमीहरू निको पारियो। I want you to notice एउटा कुरा चाहिँ हजुरहरूले यहाँ नोटिस गरेको म चाहन्छु, where he bore your sins. उहाँले हाम्रा पापहरू कहाँ बोक्नुभयो? It was in his body. उहाँले चाहिँ हाम्रो पापहरू उहाँको आफ्नो शरीरमा बोक्नुभयो। It wasn't on his body. उहाँले चाहिँ शरीरमाथि चाहिँ होइन, It was in his body. उहाँको शरीरमा। You and I have no idea तपाईँ र मैले चाहिँ यो कुरा हामी विचार गर्न नि सक्दैनौँ of what he must have felt in his body अनि उहाँले शरीरमा चाहिँ कस्तो प्रकारको महसुस गरिरहनु भएको थियो as he bore our sins in जब his body. जब उहाँले आफ्नो शरीरमा तपाईँ अनि मेरो पापलाई बोकिरहनु भएको थियो। To take all the filthiness and the shame and the sin of the world. अनि संसारको चाहिँ पाप अनि संसारको चाहिँ यो आज एकदमै पाप अनि दोष अवगुणलाई बोकेर उहाँ चाहिँ जानुभयो। And to take it within himself. अनि उहाँले आफैमाथि त्यो बोक्नुभयो। We have no idea. मलाई यो कुरा थाहा छैन। I'd like to maybe have a little example of what it might have been like. म यो कुराको एउटा उदाहरण दिन सक्छु, कस्तो अवस्थामा भएर उहाँ जानुभयो भनिकिन। It's a very simple picture. अनि यो चाहिँ साधारण एउटा तस्बिर छ, But it helps me to begin to understand. अनि तर यसले मलाई चाहिँ यो कुरा बुझ्नको लागि चाहिँ सहायता गर्छ। I remember a night when my daughter, she was 5 years old. अनि म यो कुरा स्मरण गर्छु जब मेरो छोरी चाहिँ 5 वर्षकी थिइन्। And about 1 o'clock in the morning, we just heard this noise from the bedroom. अनि त्यो बिस्तराबाट चाहिँ एउटा आवाज आयो बिहान 1 बजेतिर। And she knew from the noise what was happening. अनि त्यो आवाज चाहिँ हामीलाई थाहा थियो कसको भनिकिन। She was being sick. अनि त्यो नानीले चाहिँ एकदमै बान्ता गर्यो, उल्टी गर्यो। She began to get out of her bed. अनि त्यो नानी चाहिँ बिस्तराबाट बाहिर आउन चाहन्थ्यो, And there was sick on the bed. तर बिस्तरामा चाहिँ त्यो उसको नानीको छात थियो। And she ran to the bathroom. अनि नानी चाहिँ कुदेर बाथरुममा गयो। And she left a trail of sick all the way from her bed to the bathroom. अनि त्यो बिस्तरादेखि चाहिँ छाड्दै छाड्दै उ चाहिँ बाथरुमसम्म गयो। And of course she called for mummy. अनि हो उले आमालाई बोलायो। She wanted mummy. अनि त्यतिखेर आमालाई उले पुकार्यो, आमा चाहिएको थियो नानीलाई। So daddy had to clear up the sick. अनि तर बाबाले चाहिँ त्यो नानीले गरेको सबै मैलालाई चाहिँ सफा गर्नु पर्यो। I'm sure you understand what it's like to clear up sick. अनि तपाईहरु सबैलाई तपाईहरु महसुस गर्नुहुन्छ होला कसैले छाड्यो भने त्यो सफा गर्दाखेरि कस्तो अनुभव हुन्छ। It's one of the most revolting things you ever have to do. अनि त्यो चाहिँ एकदमै तपाईहरुले एकदमै दकस मान्दै घिन मान्दै त्यसलाई साफ गर्नुपर्छ। The smell of it. कस्तो गनाउँछ, The sight of it. त्यसलाई हेर्दा नै कस्तो नराम्रो हुन्छ। And do you know what it's like as you scoop it up and clean it up? The smell just causes you to vomit. तपाईले जब त्यसलाई चाहिँ एकदमै सोरेर सरसफाई गर्दै हुनुहुन्छ, तपाई आफै पनि भित्रबाट बान्ता आउला जस्तो तपाईलाई हुन्छ, अनुभव हुन्छ। Supposing now उदाहरण यस्तै सोचौं, the only way you could clear up sick was to eat it. तपाईले चाहिँ त्यो झाडा के भन्छ बान्तालाई चाहिँ तपाईले साफ पुरा साफ गर्नुपर्छ, त्यसलाई खानुपर्छ। Could you do that? ए तपाईले खान सक्नुहुन्छ? No, you couldn't. तपाईले खान सक्नुहुन्न। You could never even eat your own sick. तपाईले आफैले बान्ता गरेको कुरालाई आफैले कहिले पनि खानुहुन्न। Because when you went to eat it, you just vomit again. तपाईले त्यसलाई खानुभयो भने तपाईले त्यसलाई फेरि पुनः तपाईले बान्ता गर्नुहुन्छ।
The very thought of it is revolting. अनि किनभने यो एकदमै हुनै नसक्ने कुरा। How do you think he felt? अनि तपाईले सोच्नुहोस् अनि प्रभु चाहिँ कस्तो अवस्थामा हुनुहुन्थ्यो भनेर। When in his body he took your sin. अनि उहाँले चाहिँ आफ्नो शरीरमा तपाईँ अनि मेरो पापलाई बोक्नु भयो। Psalm 22 says this. अनि भजन सङ्ग्रह 22 अध्यायले यस्तो बताएको छ। Maybe we'll just read it and close it. अनि हामीले यो कुरालाई पढेर हामी समाप्त गर्न सक्छौँ। Verse 1 and verse 2. 22 को 1 र 2 पद। हे मेरा परमेश्वर तपाईले मलाई किन त्याग्नुभयो? मलाई सहायता गर्नदेखि र मेरा चित्कारका शब्दहरूदेखि तपाईँ किन यति टाढा हुनुहुन्छ? हे मेरा परमेश्वर, म दिनमा पुकार्छु तर तपाईँ सुन्नुहुन्न अनि राति पुकार्छु म चुप रहदिन। My God, हे मेरा परमेश्वर, why art thou so far from helping me and from the words of my roaring? मलाई सहायता गर्नदेखि मेरा चित्कारका शब्ददेखि तपाईँ यति किन टाढा हुनुहुन्छ? Did you hear the words of his roaring? अनि तपाईले उहाँले पुकारेको शब्दलाई सुन्नुभएको छ? Did they hear the words of his roaring at the cross? अनि क्रुसमा उहाँले जो पुकारिरहेको शब्दलाई उनीहरूले के सुनेको थिएन? No. सुनेन। But there was a God, a Father in heaven, तर स्वर्गमा हुने परमेश्वर पिताले who heard the cries of his soul. अनि उहाँको प्राणको वेदनालाई पुकारलाई उहाँले सुन्नुभयो। As in those 3 hours of darkness, अनि त्यो 3 घण्टासम्मको अन्धकारमय पूर्ण समयमा he roared in himself अनि उहाँले त्यो परमेश्वर पितालाई पुकारिरहनु भएको थियो। as he took your sin and mine, अनि उहाँले चाहिँ तपाईँ अनि मेरो पापलाई लिएर उहाँ गइरहनु भएको थियो। and he bore it in his body. अनि उहाँले चाहिँ त्यो आफ्नो शरीरमा बोक्नुभयो। And so this morning we just think about the Savior. अनि आज यस मध्याह्नमा चाहिँ हाम्रा मुक्तिदाता प्रभुलाई चाहिँ हामीले स्मरण गरिरहेका छौँ, who gave up everything he had. अनि उहाँसँग भएको सबै कुरा उहाँले त्यागिदिनु भयो। And though he was rich, he became poor. अनि उहाँ धनी हुनुहुन्थ्यो तापनि उहाँ गरिब बन्नुभयो। Though he was the son, he learned obedience through the things that he suffered. हो उहाँ पुत्र हुनुहुन्थ्यो तापनि आज्ञाकारी भएर सबै कुराहरू उहाँले सिक्नुभयो। Though being God, he became the servant. हो उहाँ परमेश्वर हुनुहुन्थ्यो तापनि उहाँ चाहिँ दासको रूप धारण गर्नुभयो। And one who in his own body bore our sin. अनि उहाँ जसले आफ्नो शरीरमा तपाईँ अनि मेरो पापलाई बोक्नु पनि भयो। And it touched the very holiness of his character and who he is. अनि उहाँले चाहिँ उहाँको जो स्वभाव छ, पवित्र स्वभाव छ, उहाँको शरीरलाई उनीहरूले चाहिँ छोए। I want to say this. म एउटा कुरा हजुरहरूलाई भन्न चाहन्छु। There was at no point on the cross of Calvary that the Lord Jesus was anything less than holy. अनि प्रभु येशू ख्रीष्ट मात्र त्यो कल्वरी क्रुसमा पवित्र हुनुहुन्थ्यो, उहाँ एकजना मात्र व्यक्ति। Your sin and my sin never made him unholy. अनि तपाईँ र मेरो पापले चाहिँ उहाँलाई चाहिँ अपवित्र तुल्याएन। It never made him a sinner. अनि उहाँलाई चाहिँ पापी तुल्याएको होइन। He remained holy while he was the sin offering. हो उहाँले चाहिँ पापको बलिदान चढाइरहनु भएको थियो क्रुसमा, तापनि त्यतिखेर पनि उहाँ पवित्रै हुनुहुन्थ्यो। And it was because he was holy किनभने उहाँ पवित्र भएको कारणले that the bearing of your sin and my sin meant so much to him. अनि आज तपाईँ र मेरो पापलाई बोकिकन उहाँ चाहिँ जानुभएको थियो। And I guess that only his father knew म यो कुरा म विश्वास गर्छु यो कुरा पितालाई मात्र थाहा थियो। the depths of the sorrow of him in his soul.
अनि उहाँ चाहिँ प्राणको जो वेदनामा भएर उहाँ जानुभएको थियो as he bore our sin in his body on the tree. अनि त्यो क्रुसमा चाहिँ उहाँले तपाईँ अनि मेरो पापलाई चाहिँ बोक्नुभयो He touched everything that he had. अनि तिमीले चाहिँ उसको सबै कुरालाई छुन सक्छौ And there came a day when they touched his flesh. अनि त्यो दिन आयो अनि उनीहरूले चाहिँ प्रभु येशू ख्रीष्टको शरीरलाई उनीहरूले छोए And his bone. अनि उहाँको हड्डीलाई पनि छोए What a Savior we have. अनि कस्तो अचम्मको मुक्तिदाता तपाईँहरू मेरो हुनुहुन्छ May God bless his word. अनि परमेश्वरले आफ्नो वचनमा हामीलाई आशिष दिउन्